यो र यमा यही फरक छ कि यसमा ए र बी स्वतन्त्र हुन्छन्, कोही कसैमा निर्भर हुँदैनन्। यसमा चाहिँ पहिलो पटकको इभेन्टमा दोस्रो पटकको इभेन्ट डिपेन्डेन्ट हुन्छ। यसै कुरालाई पिए इन्टरसेक्सन बी बराबर पिबी इन्टु प्रोबेबिलिटी अफ ए डिपेन्डेन्ट अन बी भन्न सकिन्छ। यसमा के हुन्छ, बी पहिला हुन्छ, बी प्रिभियसली अकर्ड एन्ड ए इज डिपेन्डेन्ट अन बी भन्ने सङ्केतले गर्छ मन्नुले। योले चाहिँ ए इज प्रिभियसली अकर्ड, ए पहिला नै भइसक्यो, and B is dependent on A. ये हो compound probability होने हैं। ये simple दस्ते हैं। हाँ। Independent, dependent दुई चीज़ मिला रहे एक करोड जति यता गयो। यसमा चाहिँ जस्तो इफ एन बी द नम्बर अफ ट्रायल्स एन बी द नम्बर अफ ट्रायल्स एक्स बी द नम्बर अफ सक्सेस and n minus x be the number of failures भनेपछि यो के भयो त प्रोबेबिलिटीको डिस्ट्रिब्युसन भयो, प्रोबेबिलिटीको डिस्ट्रिब्युसन। तपाईँलाई पाँच चोटि कुनै तारो हान्न दिइएको छ, अर्थात् तपाईँलाई भनौँ न एउटा पोइन्ट पाँच चोटि टस गर्न दिइएको छ, त पाँच पटकको केसमा जिरो पटक हेड पर्ने चान्स पनि त होला नि, पाँचै पटक तेल आउने सम्भावना पनि छ टाइम्स हुन्छ। मानव तपाईँ हेडलाइन सर्सिस माग्नुहुन्छ भने त एकचोटि नपर्ने अर्थात् जिरोचोटि पर्ने भने एकचोटि मात्रै हेड पर्ने भन्नाले बाँकी चारचोटि तेल पर्ने भने दुईचोटि हेड परेर बाँकी तिनचोटि तेल, अनि तिनचोटि हेड परेर बाँकी दुईचोटि तेल पर्न सक्छ, चारचोटि हेड परेर एकचोटि मात्रै तेल पर्न सक्छ, अर्थात् पाँचैचोटि पनि पर्न सक्छ। त त्यो कुरालाई कसरी निकाल्ने त भन्न खोजिया, मानौ तपाईँलाई टोटल नम्बर अफ ट्रायल्स दियो एन, एनमध्ये
यक्षविता नंबर अफ सक्सेस जस्तो पाँच पटकको हाम्रो पोइन्ट दसमा यदि हेडलाई हामीले सक्सेस मान्छौँ, हेड आउने कुरा यदि हाम्रो सक्सेसमा मानिया छ भने त्यति बेला मानौ तिनचोटि सक्सेस आयो भने दुईचोटि के आउने भयो हेलियर आउने भयो, अर्थात् पाँच माइनस तिन भयो। र यो जनरलाइज गरेको द प्रोबेबिलिटी मानौ एनचोटि टोटल ट्रायल हो भने यदि एक्सचोटि सक्सेस आयो भने एन माइनस एक्सचोटि के आउने भयो हेलियर आउने भयो, अर्थात् त्यो कुरा नहुने सम्भावना हुने भयो। त्यसलाई चाहिँ पी एक्सचोटि भए हुनाले पीको पावर एक्स, फेलियर एन माइनस एक्सचोटि भए हुनाले क्यूको पावर एन माइनस एक्स भयो। अब यदि तपाईँलाई यसलाई बाइनोमियल डिस्ट्रिब्युसनमा यसलाई डिफाइन गर भन्यो भने यो पुरै लेख्नुपर्छ हामीले, देन द प्रोबेबिलिटी अफ सक्सेस एक्स टाइम्स आउट अफ एन टाइम्स एन मध्येबाट एक्स पटक सक्सेस हुने प्रोबेबिलिटी कसरी गिभन गरिन्छ कि बाइनोमियल जनाउँछ अरे, बाइनोमियल अफ एक्स सक्सेस आउट अफ एन विथ प्रोबेबिलिटी अफ सक्सेस पी भने अब बाइनोमियल अफ एक्स टाइम सक्सेस जस्तो हेडको केसमा तिनचोटि सक्सेस हुनु छ मानौ पाँचचोटि फाल्न दिइया छ तिनचोटि छ भने बाइनोमियल अफ थ्री टाइम्स आउट अफ फाइभ टाइम्स एन्ड प्रोबेबिलिटी अफ सक्सेस हुने कुरा उसले दिया हुन्छ या जस्तो हेडको हेड र तेल लाउने चान्सेस चाहिँ कति हुन्छ एउटा सिङ्गल डसमा कति हुन्छ वान बाई टू वान बाई टू हुन्छ नि त त्यो वान बाई टू राख्ने भने आउने त हामीलाई मानव तिन पटकको चाहियो भने पनि यो फर्मुलाबाट निकाल्न सक्छौँ, जिरो पटक चाहियो भने पनि निकाल्न सक्छौँ, वान पटक टू पटक थ्री पटक फोर पटक फाइभै पटक पनि सक्नु सक्छौँ हामी। त्यो यो कति बेला प्रयोग हुन्छ कि जति बेला धेरै नम्बर अफ ट्रायल्सहरू हो, जस्तो मानौँ एउटा पोइन्टलाई चालिस पटक फालियो, चालिस पटक फाल्दा पन्ध्र पटक हेड आउने चान्स कति होला भनियो मानौँ, चान्स निकाल्नु पऱ्यो प्रोबेबिलिटी निकाल्नु पऱ्यो भने यो सूत्रले काम गर्ने भयो बाइनोमियल अफ पन्ध्र ए चालिस मध्येबाट अनि हेडको चान्स वान बाई टू हो भने यहाँबाट आउने भयो कति त चालिस सी पन्ध्र पी भने वान बाई टूको पावर पन्ध्र फेलियर पनि वान बाई टू हुने भयो वान बाई टूको पावर चालिस माइनस पन्ध्र यसरी जति आउँछ त्यो प्रोबेबिलिटी हो भने अब त यहाँ चाहिँ जस्तो अहिले यो केसमा यदि तपाईँलाई एउटा तारो हान्ने खेल दिइएको छ त्यो तारो हान्ने खेलमा तपाईँ चाहिँ तपाईँले जित्ने चान्स वान बाई फाइभ मात्रै छ, हार्ने चान्स फोर बाई फाइभ छ मानौँ होइन, वास्तवमा सामान्यतया जित्ने र हार्ने चान्स बराबर भएको हुनुपर्दछ, त्यो गेमलाई भनिन्छ फेयर गेम निष्पक्ष गेम। तर यो रमाइलो मेलामा देशीहरू आउँछन् नि लुटेर जान्छन् नेपालीलाई, यसले त्यस्तो बनाएर आउँछ कि जित्ने चान्स एकदम कम राखेर आउँछ हार्ने चान्स बढी राखेर आउँछ, त्यही भएर नेपाली त्यो बुझा हुँदैन त्यसका आधारमा खेल्छन् खेल्छन् लास्टमा सय रुपियाँ सुहा गरेर आउँछन्, त्यो कारणै त्यही हो। कुन गेमलाई फेयर भनिन्छ त भन्दा जति बेला प्रोबेबिलिटी अफ सक्सेस र फेलियरको प्रोबेबिलिटी के हुन्छ बराबर हुन्छ, तर अहिले चाहिँ यहाँ बराबर छैन। अनि एउटा कुरा के हुनुपर्दछ भने प्रोबेबिलिटी अफ सक्सेस र फेलियर जोड्दा जहिले पनि वान टोटल प्रोबेबिलिटी हुनुपर्दछ अर्थात् वान हुनुपर्दछ, त यो फोर बाई फाइभ र वान बाई फाइभ जोड्दा अहिले वान छ, त त्यो प्रोबेबिलिटी अफ सक्सेस फेलियर के छ भन्ने कुरा क्वेसनबाटै थाहा भइहाल्छ, क्वेसन लेखि त भने आउँछ, नत्र जस्तो हेड र टेलको कुरा छ भने सिङ्गलमा कति हुन्छ हेड आउने चान्स त्यो सोच्दा मात्रै पुग्छ, सिङ्गलमा हेड आउने चान्स त वान बाई टू हुन्छ अनि टेलको पनि वान बाई टू हुन्छ भने यदि हामीले हेडलाई सक्सेस मानेको छौँ भने पी गरेर वान बाई टू हुने भयो अनि टेल चाहिँ फेलियर भयो वान बाई टू हुन्छ। त यसरी अब यहाँबाट तपाईँले यदि हामीलाई एक्स बराबर जिरोको केसमा अर्थात् एकपटक पनि चाहिँ तारो नहान्न सकिने यसरी हामीले हानिराखेका छौँ यहाँ तारो छ अनि तपाईँलाई एउटा निश्चित टार्गेटबाट यो तारोलाई हान्ने भनेको छ, तपाईँको हातमा पेस्टल दिएको छ, त्यहाँ लाग्ने सम्भावना यति छ नलाग्ने सम्भावना यति छ भने एकपटक पनि नलाग्ने सम्भावना कति होला भने अब एकपटक पनि नलाग्ने सम्भावना भनेको बाइनोमियल अफ जिरो आउट अफ फाइभ यो यहाँ लिस्ट अफ जस्तो यहाँ यसरी लेखिन्छ यो एक्स यहाँ पी पाँच पटकमा अनि प्रोबेबिलिटी अफ सक्सेस कति छ अहिले वान बाई फाइभ भनेअनुसार बराबर सूत्रमा राखिदिने एन भने फाइभ छ सी एक्स भने अहिले जिरो केस छ अनि वान बाई फाइभको पावर जिरो फोर बाई फाइभको पावर फाइभ माइनस जिरो अर्थात् फाइभ जति आउँछ त्यही फाइभ सी जिरो भने फाइभ फ्याक्टोरियल डिभाइडेड बाई त्यो
त्यसैगरी एक पटक लाग्ने चान्स कति भन्यो भने त्यही सूत्र अनुसार खालि यहाँ एक्सका ठाउँमा यहाँ वान हुने भयो, यहाँ वान हुने भयो, यहाँ फाइभ माइनस वान फोर हुने भयो। यही हो प्रोबेबिलिटी डिस्ट्रिब्युसन भने। र यसबाट क्वेसन कस्तो आउन सक्दछ भने भनौँ त मानौँ तपाईँ एउटा रिसर्चमा जानुभयो कि तिन बेबी भएको फ्यामिली हेर्नुभयो, तपाईँ तिन बेबी भएको फ्यामिली हेर्नुभयो र तपाईँ जस्तो छोरा या छोरी एउटा कुनै केसलाई सक्सेस या फेलियर मान्नुहुन्छ भने, यदि छोरी हुने कुरालाई सक्सेस मान्नुहुन्छ भने छोरी तिन बच्चा जसका छन् उसमा जिरो पटक पनि हुनसक्छ, या एउटा छोरी नै हुनसक्छ, या दुईवटा छोरी हुनसक्छ, या तिनैवटा छोरी हुनसक्छ। भनेपछि कसैको फ्यामिलीमा कसैको तिनजना बच्चा भएको परिवारमा जानु जाँदै हुनुहुन्छ तपाईँ, र पहिला नै तपाईँले गेस गर्नु पऱ्यो कि त्यो परिवारमा जिरोवटा छोरी हुने चान्स कति। त पहिला त हामीले जिरो प्रोबेबिलिटी अफ छोरा र छोरीको प्रोबेबिलिटी कति हुन्छ, वान बाई टू निश्चित छ। अनि क्यू फेलियर पनि वान बाई टू हुने भयो, क्यू भने वास्तवमा वान माइनस पी हो, किनकि पी क्यू प्लस क्यू बराबर वान हुने हुनाले क्यू बराबर वान माइनस पी भयो। त तपाईँलाई प्रोबेबिलिटी अफ एक्स बराबर जिरो छोरीको सङ्ख्या जिरो हुने चान्स कति होला भनेर चाहियो भने तिनवटाको केसमा हेर्दै हुनुहुन्छ तपाईँ, बिसी जिरो अनि वान बाई टूको पावर जिरो, वान बाई टूको पावर थ्री कति आउँछ भन्दा थ्री सी जिरो भने थ्री फ्याक्टोरियल, थ्री माइनस जिरो फ्याक्टोरियल इन्टु जिरो फ्याक्टोरियल यु इन्टु वान भइहाल्छ, यो वान बाई एट हुन्छ। भनेपछि यो त वान भइहाल्छ, वान इन्टु वान बाई एट, वान बाई एट प्रोबेबिलिटी छ जिरो जिरो छोरी हुने चान्स। त्यसपछि वान छोरी हुने चान्स कति भन्यो भने कति आउँदैछ बराबर थ्रीबाट वान, वान बाई टूको पावर वान, वान बाई टूको पावर थ्री माइनस वान अर्थात् टू। थ्री सी वान भने थ्री आउँछ, यदि तपाईँले यसलाई ओपन गर्नुभयो भने यो वान बाई टूको क्युबै भइहाल्यो, वान बाई एट भयो, थ्री बाई एट हुन्छ टू। जिउलाई म तपाईँलाई यसरी पनि देखाइदिन सक्छु कि जस्तो एउटा परिवारमा तिनजनाको केस के हुनसक्छ, हुनसक्छ तिनैवटा बोई हुनसक्छ, छोरै छोरा, सुरुका दुईवटा छोरा भएर अन्तिमको छोरी हुनसक्छ, सुरुको र लास्टको छोरा भएर बिचको छोरी हुनसक्छ, सुरुको छोरी भएर मागिरहेका दुइटै छोरा हुनसक्छन्, अनि चाहिँ दुइटै छोरी भएर अनि लास्टमा छोरो भएको हुनसक्छ, दुइटै छोरी भएर बिचको छोरा भएको हुनसक्छ, पहिलो छोरा भएर बाँकी दुइटै छोरी भएको हुनसक्छ, फर्स्ट सेकेन्ड र थर्ड, अनि लास्टमा तिनै डब्लो भएको पनि हुनसक्छ। टोटल आठ के सम्झ एक दुई तिन चार पाँच छ सात आठ भयो नि। ल तपाईँ भन्नुहोस् कि यहाँ हामीले अहिले एक्स बराबर वान एउटा छोरी भएको केस कति थियो, यहाँबाट स्याम्पल स्पेसबाट भन्नुहोस् त, एउटा छोरी भएको केस एउटा यो थियो, एउटा यो थियो, एउटा यो थियो, टोटल थ्री थियो, टोटल स्याम्पल स्पेस कति थियो, जेड थ्री बाई एट। यो कति सजिलो निकालिदियो। अब एउटा फ्यामिलीमा मानौँ दसजना बच्चा बच्ची छन् मानौँ, पहिला पहिला त हुँदै अहिले छैन, दसजना बच्चा भएको फ्यामिलीमा तपाईँ पाँचजना छोरी भएको चान्स कति होला भनेर निकाल्नु पऱ्यो भने त्यो स्याम्पल स्पेसबाट निकाल्न गाह्रो हुन्छ, हुनसक्छ दसैँवटा के हुनसक्छ, धेरै गाह्रो हुन्छ नि। त्यो कुरालाई कति सहजताका साथ बाइनोमियल प्रोबेबिलिटी बर्नौली भन्ने मान्छेले गरेको हो। यहाँनिर एउटा कुरा थप दिँदा तपाईँ अलिक इतिहास पनि जान्नु हुँदो रहेछ भन्ने होला, द बाइनोमियल डिस्ट्रिब्युसन द थ्योरी अफ बाइनोमियल डिस्ट्रिब्युसन वाज डिस्कभर्ड बाई जेम्स बर्नौली। यसको सर्ट रूप रहेछ नि त्यो जेम्स बर्नौली भन्ने मान्छेले एउटा छोटो विधि पत्ता लगाइदिया भयो, किनकि एक दुईवटा जेएमएस बर्नौली बी बर्नौली एउटा मात्रै बच्चा हुने केसमा दुई केस हुनसक्छ, कि त छोरा कि त छोरी, दुईवटा बच्चा हुने केसमा चारवटा केस हुन्छ दुईको स्क्वायर, किन त भन्दा दुइटै छोरा हुनसक्छ, पहिलो छोरा त्यसपछि छोरी हुनसक्छ, पहिलो छोरी त्यसपछि छोरा हुनसक्छ, यहाँ दुइटै
थ्योरी अनुसार दुई को स्क्वायर चार वटा केस आए अनि यो केसमा तीन वटा आउँदा 2 को पावर 3 आठ वटा केस आए अनि चार वटा आउँदा 2 को पावर 4 16 आउँछ 16 केस भनेका को आउने भए जस्तो चारै छोरा हुन सक्छ नि तीन वटा सुरुका छोरा भएर लास्टको थ्योरी हुन सक्छ यस्तो गर्दै जानु हो भने कति आउँछन् 16 वटा आउँछ भनेपछि यो धेरै ठूलो लामो लामो केसमा कसरी गर्ने त त्यो कुरालाई एउटा छोटो विधिद्वारा हल गर्ने पद्धति भने चाहिँ बाइनोमियल डिस्ट्रिब्युसन हो सामान्यतया अब यसको प्रपर्टीको कुरा यहाँ हामीले जान्नु पर्दछ यसको प्रपर्टी के छ भने यसको नम्बर अफ ट्रायल्स मस्ट बी फाइनाइट पहिला ट्रायलको संख्या इन्फिनिटी भयो भने त्यति बेला हामीले इन्फिनिटीबाट 10 हुने या 14 हुने भनेर खोज्न सक्छौँ त सधैँ यसको लिमिटेसन हो त्यो त्यति बेला पोइजन डिस्ट्रिब्युसन पढ्नुपर्ने हुन्छ फेरि बाइनोमियल डिस्ट्रिब्युसनले त्यति बेला काम गर्दैन त हामीले भन्नु पऱ्यो यसको प्रपर्टिजमा द बाइनोमियल डिस्ट्रिब्युसन वानली वर्ल्ड फोर डिस्ट्रिब्युसन वानली होल्ड्स फोर फिफ्थ फाइनाइट नंबर ऑफ ट्रायल यो फाइनाइट नंबर ऑफ ट्रायल मा मात्र होल्ड गर्छ एउटा कुरा दोस्रो कुरा द प्रोबेबिलिटी अफ सक्सेस एन्ड फेलियर P plus Q must be equal to 1. The binomial distribution only holds for finite number of trials. Trial को संख्या finite मात्र भयो भने मात्र यसले काम गर्छ भनेको हो। एउटा पोइन्टलाई अथाह पटक टस गरेका छ अनि त्यहाँबाट भन्ने कुराले मिल्दैन त्यो संख्या फिक्स हुनुपर्दछ एउटा अनि एउटा थर्ड चाहिँ हुन्छ द सम अफ प्रोबेबिलिटी अफ समेसन के बराबर 0 to n एक्स बराबर 0 to n एन सी 0 p को पावर एन सी एक्स पी को पावर एक्स क्यू को पावर एन माइनस एक्स जहिले पनि 1 आउँछ जस्तो यहीँ म देखाइदिन सक्छु यही केसबाट गर्न सक्नुहुन्छ यदि छोराको प्रोबेबिलिटीलाई सक्सेस मान्नुहुन्छ भने एकपटक छोराको चान्स कति छ 0 पटक छोरा हुने चान्स कति छ तिनै छोरी हुन्छ 1/8 त्यसै गरी एकपटक छोरा हुने केस 3 छ यो छ 3/8 2 पटक छोरा हुने चान्स 2 वटा छोरा हुने चान्स पनि 3/8 नै छ 2 पटक छोरा हुने यो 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 अनि 3 पटक छोरा हुने चान्स 1/8 मात्रै छ टोटल जोड्नुहोस् त 1 मैले यहाँनिर भनेको थियो भने यो सबैको प्रोबेबिलिटी जोड्नु हो भने 6/8 बाइनोमियल डिस्ट्रिब्युसन हुन्छ त्यो बाइनोमियल डिस्ट्रिब्युसनहरूको सम अफ प्रोबेबिलिटी गर्नु हो भने अवश्य के आउनु पर्दछ 1 आउनु पर्दछ भाइ भन्नुभयो यहाँ 1 आउँछ भनेको इट इज मोस्ट युजफुल यो कति बेला बढी युजफुल हुन्छ कि वेन द नम्बर अफ ट्रायल इज मोर वेन द नम्बर अफ ट्रायल इज जति बेला ट्रायलको संख्या धेरै हुन्छ त्यति बेला यो फाइदाजनक हुन्छ 1, 2, 3 त करिब करिब गर्न सकिन्छ त्योभन्दा बढी केसमा त्यो धेरै स्याम्पल स्पेस बनाऊ भनेपछि धेरै ठुलो भइहाल्छ त्यति बेला यो बढी प्रभावकारी हुन्छ
अनि यसको यहाँनिर चौथो र पाँचौँ सेटौँ प्रोपर्टी छ, पाँचौँ के अरे प्रोपर्टी, द मिन अफ द बाइनोमियल प्रोबेबिलिटी डिस्ट्रिब्युसन इज गिभन बाई is given by mu barabar np and standard deviation sd barabar under root np cube. Bhaneko सामान्यतया उसको इतिहास के छ कि इतिहास हिस्ट्री
त्यसो कि सामान्यतया 12% जति डिफेक्टिभ निस्किन्छन् मानव भय अरू छन् भने भयमा 12 खराब निस्किन्छन् बाँकी 88 ठिक निस्किन्छन् भन्नु खोजिया 0.12 मतलब तपाईँलाई 12% पनि भन्न सक्छ कुरा एउटै हो र यहाँबाट डिफेक्टिभको चान्स कति भयो त्यो पहिला तुरन्त भनिहाल्नु 0.12 भयो अर्थात् 12% भयो होइन र यहाँबाट नन डिफेक्टिभ हुने चान्स कति उसले दिइराख्नु पर्दैन आफै थाहा हुन्छ नन डिफेक्टिभ 0.88 भइहाल्यो अब अहिले हाम्रो हामीले प्रोबेबिलिटी के को पत्ता लगाउनु छ भने डिफेक्टिभ हुने कुरा हाम्रो अहिले सक्सेस जस्तो छ कि र यदि तपाईँले एउटा बल्ब राखेको एउटा कोठा थियो त्यहाँबाट 5 बल्ब झिक्नु भयो भने इफ यु आर टेकिङ द नम्बर अफ बल्ब्स 5 फ्रम द लट त्यो लटबाट त्यो फर्ममा बनाइएका उसबाट 5 निकाल्दै हुनुहुन्छ भने वाट विल बी द प्रोबेबिलिटी द्याट नोन अफ द बल्ब इज डिफेक्टिभ एउटा पनि बल्ब के हुनु पर्यो डिफेक्टिभ पर्नु भएन भने भन्नाले एक्स बराबर 0 सोध्या हो यो नम्बर अफ डिफेक्टिभको सङ्ख्यालाई हामी यदि सक्सेस मान्छौँ भने होइन त्यहाँ त्यसमध्ये 0 पर्नु पर्यो क्या डिफेक्टिभ 5 राम्रा बल्ब पर्नु पर्यो लगाउँदा झल्ल झल् जल्ने त्यस्ता चाहियो दोस्रोमा के सोध्यो एटलिस्ट वान अफ द बल्ब इज डिफेक्टिभ कम्तीमा एउटा डिफेक्टिभ भन्नाले एउटा डिफेक्टिभ भए नि भयो दुईवटा भए नि भयो तिन भए नि भयो चार भए नि भयो 5 भए नि भयो भन्ने के साह्रो एक्ज्याक्टली 2 बल्ब डिफेक्टिभ भन्नाले ठ्याक्कै दुईवटा डिफेक्टिभ हुनु पर्यो बाँकी तिनवटा चाहिँ कम्पनी होइन नन डिफेक्टिभ हुनु पर्यो भने तिनवटा नन डिफेक्टिभ हुनु पर्यो दुईवटा डिफेक्टिभ हुनु पर्यो र पहिला हामीले यसलाई सोल्युसन कसरी दिनु पर्यो त भन्दा द प्रोबेबिलिटी अफ डिफेक्टिभ बल्ब ल डिफेक्टिभ बल्बलाई पी नै नाम दिइदिनुहोस् है त पी बराबर 0.12 छ अर्थात् 12/100 अनि द प्रोबेबिलिटी अफ नन डिफेक्टिभ बल्ब आफै थाहा हुने कुरा भयो यो कसैले दिइराख्नु पर्दैन किनकि डिफेक्टिभ र नन डिफेक्टिभ अर्थात् सक्सेस र फेलियरको प्रोबेबिलिटी चाहिँ 1 हुनुपर्दछ 1 हुनुपर्दछ त त्यो भने क्यू भने आउने भयो 1-p गरेर आउँछ त्यो 1- सक्सेस 0.2 छ त 0.88 आइहाल्यो त फर्स्ट केस सोध्यो प्रोबेबिलिटी अफ let x denotes the number let x denotes the number of yes defective bulb ko sankhya lai x mannu huncha bhane question number 1 le sodhya ki ho probability of x barabar 0 euta pani defective parnu bhayena bhane र यसअनुसार अहिले हामीले यहाँ भने कति थियो टोटल कति निकाल्यो अहिले 5 त 5C0 MC0 पी को पावर सूत्रै लेख्नुहुन्छ पहिला होइन यो यहाँ भने 5C0 पी भने 0.12 छ को पावर 0 0.88 को पावर 5-0 यो जति आउँछ आफै गर्नु यो 1 भइहाल्यो यो पनि 1 हुन्छ 5C0 0.88 को पावर 5 हान्ने जति आउँछ त्यही हो प्रोबेबिलिटी दोस्रो केस के भन्यो भने प्रोबेबिलिटी अफ एटलिस्ट 1 डिफेक्टिभ अब यसको कुरा म यहाँ बताउँछु कम्तीमा एउटा डिफेक्टिभ हुने कुरालाई टोटल प्रोबेबिलिटी 1 बाट कुनै पनि डिफेक्टिभ नहुने प्रोबेबिलिटी घटाइदिए हुन्छ या होइन म त अर्को तरिकाले जान्छु भने त्यो धेरै लामो हुनेछ यही कुरा दोस्रो कुरालाई यसरी लेख्न सकिन्छ एटलिस्ट 1 डिफेक्टिभ भन्नाले या त एउटा डिफेक्टिभ पर्नु पर्यो अथवा
रिटायर्ड व्यक्ति पर पर अथवा रिटायर्ड व्यक्ति पर पर अथवा चारवटा पर पर अथवा पाँचै वटा डिफेक्टिभ लेटलिस्टले त्यस्तो काम गर्छ भनेपछि यस्तो यो निकाल्दा त तपाईँको धेरै समय जानेछ नि जाँदैन यसमा त यो पाँच सी वान गर्नु पर्यो जिरो पोइन्ट वान टू को पावर वान गर्नु पर्यो पावर फोर गर्नु पर्यो प्लस फेरि चाहिँ फाइभ सी टू गर्नु पर्यो जिरो पोइन्ट वान टू को पावर टू गर्नु पर्यो जिरो पोइन्ट एट गर्नु पर्यो प्लस डट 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 यति गर्नुभन्दा त टोटल प्रोबेबिलिटी वानबाट एक पनि नपर्ने प्रोबेबिलिटी घटाइदियो भने कम्तीमा यो छोटो विधि भयो प्रोबेबिलिटी अफ एक्स तपाईँ त्यहाँ निस्किसक्या पनि छ ट्याक्को वानबाट त्यो घटाइदिन सकियो त अब यसले तेस्रो केसले एक्ज्याक्टली टु भन्यो त प्रोबेबिलिटी अफ एक्स बराबर टु गर्नु होइन त्यो त एक्ज्याक्टली टु भनेको छ एटलिस्ट भनेको छैन त ठ्याक्कै दुईवटा पर्ने हो भने त्यो प्रोबेबिलिटी अफ एक्स बराबर टु भनेको फाइभ सी टु जिरो पोइन्ट वान टूको पावर टू जिरो पोइन्ट एट एटको पावर फाइभ माइनस टू अर्थात् थ्री जति आउँछ त्यही त्यसले भने आइयो सर यो इक्जामिनेसन क्यालकुलेटर युज गर्न दिँदैन इक्जामिनेसनमा क्यालकुलेटर युज गर्न दिन्छ दिन्छ होला बारेमा मलाई त्यहाँ के भनिएको छ निर्देशिकामा केही भनिएको छ हुन्छ निर्देशिकामा त त्यस्तो केही भनेको अरू होइन तपाईँले अब यस्तो कुराहरू आयो भने त जिरो पोइन्ट एट एटको अब फाइभ डायग्राम के गर्ने यो वान भइहाल्छ यो वान भइहाल्छ त्यति हो जिरो पाँचचोटि गुणन गर्न लाग्यो भने त त्यहीँ तिन चार गुणन दिएको देला क्यालकुलेटर मलाई लाग्छ दिन्छ क्या टेन किलोमिटर लाग्छ